एलियनको दुनिया पत्ता लगाउने संसारकै खतरनाक टेलिस्कोप बनाउँदै चिन आगामी वर्षभित्रै एलियन बस्ने ग्रहबारे खोजी थाल्ने पर्यचकित चिनिया नयाँ वर्षको अवसरमा नेपालमा लाग्यो मेला चिनिया नृत्य तथा पोसाक लगाएर गरियो कार्यक्रम नेपालका उच्च तहका नेताहरूदेखि चिनिया सम्मले दिए मन्तव्य युद्धमा मारिएका नेपालीका लागि राष्ट्रपति पुटिनले गरे निकै ठुलो घोषणा मृतकका परिवारलाई जनही डेढ करोड रकम पठाइने नेपालमा चिनलाई लगानीको वातावरण बनाउन संसदीय टोलीले प्रधानमन्त्रीलाई गरियो आग्रह चिनियाहरू नेपालमा लगानी गर्न इच्छुक रहेको गराए जानकारी एकासी वर्षीय अमेरिकी राष्ट्रपति बाइडेनको स्मरण क्षमताबारे एउटा प्रतिवेदन सार्वजनिक भएपछि भयो हङ्गामा बाइडेनले डिमेन्सिया अर्थात् बिर्सने रोग लागेको गम्भीर खुलासा डिमेन्सियाको जाँच गराउन जनस्तरबाट माग इजिप्टका नेतालाई बाइडेनले मेक्सिको राष्ट्रपति भनेपछि मचियो तहल्का आफ्नै छोरा बितेको मिति र आफू उपराष्ट्रपति भएको मिति भुले इजरायलले गाजाको रफाह सहरमा गरियो भयानक आक्रमण एक सयभन्दा बढीको मृत्यु युद्ध सुरु भए यता कति प्यालेस्टाइनीको मृत्यु र कति घाइते भए त यसबारेको जानकारी सुरक्षामा जासुसी गरेको भन्दै कतारमा मृत्युदण्डको फैसला सुनिएका आठ जना भारतीय पूर्व सैनिकलाई कतारले गरियो रिहा सातजना स्वदेश फिर्ता अन्य एकजना आउन बाँकी नेटो राष्ट्रलाई पनि आक्रमण गर्न पुटिनलाई उक्साएको भन्दै नेटो राष्ट्रका नेताहरूले गरे ट्रम्पको आलोचना नेटोमा रकम खर्च गर्न डराउने जर्मनी र फ्रान्स लगायतका देशलाई आक्रमण गर्न पुटिनलाई ट्रम्पको आग्रह मालदिप्सको इतिहासमा एकै दिन अहिलेसम्मकै धेरै पर्यटक मालदिप्स भित्रिए मालदिप्सको पर्यटनलाई प्रभावित पार्न खोजेको भारतलाई लाग्यो निकै ठुलो झट्का रसियन आर्मीमा पन्ध्र हजार नेपाली कार्यरत रहेको अमेरिकी टेलिभिजन नेटवर्क सिएनएन को दावी आखेर उक्त मिडियाले केलाई आधार मानेर उक्त दावी गर्यो त यसबारेको जानकारी र जाजरकोट भूकम्पमा ज्यान गुमाएकाको सम्झनामा धावक अमृत बस्नेतले खाली खुट्टा मेची महाकाली दौड सुरु गरे लगायत अन्य खबर पनि साथमा नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट बिबस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला चिनले अन्तरिक्षमा एलियनको संसार खोज्न नयाँ टेलिस्कोप बनाइरहेको छ उत्तरपश्चिम हिमालयको अग्ला पहाडमा नयाँ टेलिस्कोप जडान गर्ने काम भइरहेको छ यो टेलिस्कोपको नाम जस्ट अर्थात् जिआतोङ युनिभर्सिटी स्पेक्ट्रोस्कोपिक टेलिस्कोप रहेको छ यसले बाह्य ग्रहको खोजी गर्नेछ टेलिस्कोप साङ्घाइ जिआतोङ युनिभर्सिटीले बनाइरहेको हो टेलिस्कोप दुई वर्षपछि सक्रिय हुनेछ यसबाट सन् दुई हजार छब्बिसदेखि एलियनको संसारको जानकारी आउन थाल्ने आशा चिनको रहेको छ यताबाट चिनिया वैज्ञानिकहरूले अन्तरिक्ष निहाल्नेछन् बाहिरी ग्रह र एलियनको दुनियाँ खोज्ने कोसिस गर्नेछन् यहाँ लगाइएका टेलिस्कोपमा अर्पचर चार पोइन्ट चार रहेको छ अर्थात् हरेक एक टेलिस्कोपले एकपटकमा कयौँ टार्गेटमा स्विच गर्न सक्नेछ चिनको यो टेलिस्कोपबाट अन्तरिक्षमा अरू नयाँ नयाँ खुलासा हुने आशा वैज्ञानिकहरूले गरेका छन् यो अहिलेसम्मकै सबैभन्दा शक्तिशाली स्पेक्ट्रल टेलिस्कोप हुने बताइएको छ यसमा हाई पेर्सिजन स्पेक्ट्रोमिटर रहनेछ युक्रेनसँगको युद्धका क्रममा मारिएका नेपालीको परिवारलाई क्षतिपूर्ति रकम नेपालमै पठाउन रुस सहमत भएको छ रुसी विदेश मन्त्रालयले उक्त जानकारी हालै मात्र मस्को स्थित नेपाली दूतावासलाई दिएको हो यसअघि रुसले क्षतिपूर्ति बुझ्न पीडित परिवारका एक सदस्य मस्को नै आउनुपर्ने अडान राखेको थियो नेपालले निरन्तर दबाब दिएपछि रुसले क्षतिपूर्ति रकम नेपालमै पठाउने निर्णय गरेको हो मस्कोमा रहेको नेपाली दूतावास स्रोतका अनुसार रुस युक्रेन युद्धमा मारिने नेपालीका एउटा परिवारले बढीमा डेढ करोड रुपैयाँसम्म क्षतिपूर्ति रकम पाउनेछन् यदि रसियन आर्मीमा भर्ती भई युक्रेनसँगको युद्ध लड्ने क्रममा मारिने नेपालीले बिमा गरेको भए उक्त रकम पाउनेछन् रसियन आर्मीमा भर्ती हुने प्रायको बिमा भएको देखिन्छ यसै कारण रुसले उपलब्ध गराउने क्षतिपूर्ति र बिमा बापतको रकम गर्दा एउटा पीडित परिवारले डेढ करोड रुपैयाँसम्म पाउने देखिन्छ स्रोतको दाबी रहेको छ काठमाडौँमा चिनिया नयाँ वर्ष मनाइएको छ सोमबार काठमाडौँको टुडी खेलमा पूर्व सन्ध्यामा नयाँ वर्ष मनाइएको हो सो अवसरमा चिनिया राजदूत रा छन सोङ र उपसभामुख इन्दिरा राणाले शुभकामना व्यक्त गरेका छन् टुडी खेलमा चिनिया जनजीवन झल्काउने सांस्कृतिक नृत्य गीत सङ्गीत समेत प्रस्तुत गरिएको थियो चिनियाँ नयाँ वर्षको अवसरमा नेपालमा आयोजना गरिएको यो पहिलो सांस्कृतिक मेला हो चिन भ्रमणबाट फर्किएको संसदीय टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चिनियाँहरूलाई लगानीको वातावरण बनाउन सुझाव दिएको छ सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रतिवेदन प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे नेतृत्वको टोलीले यस्तो सुझाव दिएको हो प्रतिवेदनमा भनिएको छ चिनियाँहरूलाई लगानीको वातावरण निर्माण गर्नुपर्ने देखिन्छ भने चिनियाँ पर्यटकहरूलाई आकर्षक गर्ने कार्यक्रमहरू ल्याउनुपर्ने देखिन्छ प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रममा सुझावहरूलाई समेट्ने प्रतिबद्धता जनाएका छन् औपचारिक भ्रमणबाट तपाईँहरूले दिनुभएका सुझावलाई नीति तथा कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ चिनको वाणिज्य मन्त्रालय अन्तर्गतको एकाडेमी फर इन्टरनेसनल बिजनेस अफिसियल्स एआइबिओको निमन्त्रणामा नेपाली सांसदहरूको टोलीले पुष दुई गतेदेखि चौध गतेसम्म चिन भ्रमण गरेको थियो नेपालका सांसदहरूका लागि कार्यशाला कार्यक्रममा प्रतिनिधि सभाका चौध राष्ट्रिय सभाका तीन र सङ्घीय संसद सचिवालयका सचिव सुदर्शन खड्गा समेत गरी तीनजना अधिकृतहरूले सहभागिता जनाएका थिए अमेरिकामा पछिल्लो समय एकासी वर्षे राष्ट्रपति जो बाइडेनको स्मरण शक्तिबारे विभिन्न प्रश्नहरू गर्न थालिएको छ बाइडेनको स्मरण क्षमताबारे एउटा प्रतिवेदन सार्वजनिक भएपछि उनी राष्ट्रपति बन्न योग्य छैनन् भनेर विपक्षी रिपब्लिकन पार्टीले अभिव्यक्ति नै दिएको छ प्रतिवेदनको अनुसार बाइडेनले उपराष्ट्रपति हुँदा फाइल गलत ढङ्गले व्यवस्थापन गरेका थिए र उनले जीवनका मुख्य घटना सम्झन सकेका थिएनन् तिन सय पैँतालिस पृष्ठको प्रतिवेदनमा बाइडेनको स्मरण शक्तिमा सीमा भएको जनाइएको थियो न्याय विभागका विशेष सल्लाहकार तथा अनुसन्धानकर्ता रोबर्ट हरसङ्घको अन्तर्वार्तामा बाइडेनले आफू कति समयसम्म शमा उपराष्ट्रपति थिए र आफ्ना छोराको मृत्यु कहिले भएको थियो भनेर सम्झन सकेका थिएनन् यद्यपि उमेर धेरै भए पनि अमेरिकाका लागि उपयुक्त राष्ट्रपति आफू नै हुने बाइडेनको दाबी रहेको छ पछिल्ला केही दिनहरूमा पनि बाइडेनको भुल्ने बानीको चर्चा भएको थियो जब इजिप्टका नेता अब्देल फतह अल सिसीलाई उनले मेक्सिकोका राष्ट्रपति भनेका थिए यसबिचमा अमेरिकामा बाइडेनमा डिमेन्सियाको परीक्षण हुनुपर्ने भनेर माग भइरहेको छ यसअघि पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि डिमेन्सिया परीक्षण गराएका थिए डिमेन्सिया परीक्षणमा उठ बाघ र गैँडा चिन्ह लगाइन्छ साथै यहाँ घडी बनाउन एकदेखि पाँच अङ्क र एदेखि इसम्मका अङ्ग्रेजी वर्ण पढ्न लगाइन्छ सन् उन्नाइस सय छ्यानब्बेदेखि सुरु भएको मोन्ट्रियल कग्नेटिभ मोका टेस्टले मानिसमा डिमेन्सिया छ कि छैन भनेर परीक्षण गर्छ यो परीक्षण स्मरण शक्ति एकाग्रता र ध्यानसँग केन्द्रित रहेको छ यो परीक्षणमा छब्बिसदेखि माथिको अङ्क ल्याउनेलाई सामान्य मानिन्छ यसअघि ट्रम्पले तीस अङ्क ल्याएका थिए एनबिसी न्युजका अनुसार बैसठी प्रतिशत अमेरिकनहरू बाइडेनको मानसिक र शारीरिक अवस्थालाई लिएर चिन्तित रहेका छन् यस्तोमा विज्ञहरूले बाइडेनले डिमेन्सियाको परीक्षण दिनु उत्तम हुने बताउँछन् इजरायली सेनाले गाजाको रफाह सहरका विभिन्न ठाउँमा गरेका आक्रमणमा करिब एक सय प्यालेस्टानी मारिएका छन् मृत्यु हुने मध्ये कयौँ बालबालिका तथा महिला रहेका छन् प्यालेस्टाइनको रेड क्रस सेन्टर सोसाइटीले रफाहमा भीषण आक्रमण गरेको र कम्तीमा सयजनाको ज्यान गएको जनाएको छ हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भने जनाको मृत्यु भएको पुष्टि गरेको छ यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती विदेश मन्त्री डेभिड क्याम्रुनले इजरायललाई रफाहमा आक्रमण नगर्न आग्रह गरेका थिए रफाहमा हाल कम्तीमा पन्ध्र लाख मानिसले आश्रय लिइरहेका छन् तीमध्ये मा अधिकांश मानिसहरू गाजाका अन्य ठाउँबाट भागेर त्यहाँ पुगेका हुन् रफामा भएका मानिसहरू अब जाने कुनै पनि ठाउँ सुरक्षित ठाउँ नरहेको बताइएको छ इजरायली सेनाले आक्रमणपछि रफा सहरबाट हमासले बन्धक बनाएका दुई इजरायली पुरुषलाई मुक्त गरिएको जनाएको छ इजरायल डिफेन्स फोर्स आइडिएफले मुक्त भएका बन्धकहरू फर्नान्डो साइमन मार्मन र लुई हारको स्वास्थ्य अवस्था राम्रो रहेको जनाएको छ रफा फा सहरमा आक्रमण गरिएको जनाए पनि इजरायलले विस्तृत विवरण भने सार्वजनिक गरेको छैन हमासले अक्टोबर सातमा दक्षिण इजरायलमा आक्रमण गरे यता गाजा क्षेत्रमा तनाव जारी रहेको छ उक्त आक्रमणमा एक हजार दुई सय इजरायलीको ज्यान गएको थियो हमासले इजरायली क्षेत्रबाट दुई सय त्रिपन्नजनालाई बन्धक बनाएर लगेको थियो त्यस इजरायलले गरेका आक्रमणमा कम्तीमा अठ्ठाइस हजार एक सय प्यालिस्टाइनीको ज्यान गएको छ सडसठी हजार पाँच सयभन्दा बढी घाइते भएको जनाइएको छ कतारले यसअघि मृत्युदण्डको फैसला सुनाएका आठजना भारतीय नागरिक रिहा भएका छन् कतारको एउटा अदालतले मुक्त गर्ने आदेश दिएपछि उनीहरू रिहा भएका बीबिसीले जनाएको छ उनीहरू भारतीय जलसेनाका पूर्व कर्मचारी हुन् कतारको निजी सुरक्षा कम्पनीमा काम गर्ने ती आठजना भारतीय नागरिकले कतारी जलसेनालाई विभिन्न तालिम दिन्थे उनीहरू सन् दुई हजार बाइसको सेप्टेम्बर महिनामा पक्राउ परेका थिए कतार र भारत दुवैले उनीहरू कुन अभियोगमा दोषी ठहर भएर सजाय पाएका थिए भन्ने खुलाएका छैनन् सञ्चार संस्था रोयटसका अनुसार ती आठजना विरुद्ध इजरायलका लागि गुप्तचरी गरेको अभियोग लगाइएको थियो मुक्त भएका मध्ये सातजना भारत फर्किसकेका भारतीय विदेश मन्त्रालयले जनाएको छ भारत, जना भारत सरकारले मृत्युदण्डको फैसला विरुद्ध पुनरावेदन गरी कुटनीतिक पहल गरेको थियो अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो असन्तुष्ट बनेको छ ट्रम्पले नेटोलाई आर्थिक सहायता नदिने राष्ट्रहरूमा रुसले आक्रमण गर्दा पनि हुन्छ भनेर अभिव्यक्ति दिएका थिए ट्रम्प यसै वर्ष हुने अमेरिकी राष्ट्रपतिको निर्वाचनमा रिपब्लिकनको तर्फबाट सम्भावित उम्मेद्वार पनि हुन् उनी अमेरिकामा दोस्रो पटक राष्ट्रपति पनि बन्न सक्दछन् ट्रम्पले जिम्मेवार भएर अभिव्यक्ति दिनुपर्ने उनीहरूको टिप्पणी रहेको छ नेटोका लागि पर्याप्त खर्च गर्न नमान्ने नेटो राष्ट्रमा रुसले आक्रमण गरेको खण्डमा आफूहरूले ती देशको सुरक्षा नगर्ने अभिव्यक्ति ट्रम्पले दिएपछि नेटो रुष्ट रहेको छ नेटोका प्रमुख जेम्स स्टोल्टेनवर्गले ट्रम्पको अभिव्यक्ति खेदजनक भएको बताउँदै भनेका छन् ट्रम्पको भनाइले हामी सबैको सुरक्षालाई कमजोर बनाउँछ स्टोल्टेन वर्गका अनुसार यस्ता अभिव्यक्तिले अमेरिकी र युरोपेली सेनालाई ठूलो जोखिममा पार्छ ट्रम्पले नेटोका सदस्य राष्ट्रहरूले आफ्नो कुल ग्राहस्थ उत्पादनको कु दुई प्रतिशत खर्च गर्नैपर्ने बताएका छन् नेटोमा एकतिस सदस्य राष्ट्रहरूमध्ये यति बेला उन्नाइस देशले नेटोकै नियमभन्दा कम आर्थिक सहायता प्रदान गरिरहेका छन् जसमा जर्मनी नर्वे र फ्रान्स पनि पर्दछन् उत्तर एटलान्टिक सन्धि संगठन नेटो पश्चिमा राष्ट्रहरूको साझा सैन्य गठबन्धन हो जुन सन् उन्नाइस सय उना पचासमा बाह्र देशले मिलेर गठन गरेका थिए यति बेला नेटो सदस्य सङ्ख्या एकतिस पुगिसकेको छ कुनै एक सदस्य राष्ट्र विरुद्ध आक्रमण भए नेटोमा आबद्ध यी देशहरूले एकअर्काको सहायता गर्ने सहमति जनाएका छन् तर ट्रम्प भने नेटोलाई पर्याप्त सहयोग नगर्ने नेटोकै सदस्यलाई किन सहयोग गर्ने भनेर प्रश्न गरिरहेका छन् मालदिप्समा आइतबार एकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै पर्यटक भित्रिएका छन् पर्यटन मन्त्री इब्राहिम फैसलले दिएको जानकारी अनुसार एकै दिनमा दस हजार एक सय तेइस आगन्तुकहरूलाई स्वागत गरिएको छ स्थानीय सञ्चार माध्यमका अनुसार यसअघिको सबैभन्दा बढी दैनिक पर्यटक आवागमनको सङ्ख्या सन् दुई हजार उन्नाइसमा नौ हजार रहेको थियो मालदिप्सको पर्यटन मन्त्रालयको पछिल्लो अनुसार मालदिप्समा सबैभन्दा बढी पर्यटकको आवागमन चीन, इटाली र रुसबाट भएको देखिएको छ मालदिव्स सरकारले यस वर्ष बिस लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ अमेरिकी टेलिभिजन च्यानल न्युज नेटवर्क सिएनएनले पन्ध्र हजार नेपाली रसियन आर्मीमा भर्ती भएको जनाएको छ आइतबार रिपोर्ट प्रकाशित गर्दै सिएनएनले रसियन आर्मीमा पन्ध्र हजार नेपाली भर्ती भएको जनाएको हो सुगम पोखरेल म्याथ्यु चान्स मिहिर मेलवानी र निशान्त खनालको बाइलाइन रहेको रिपोर्टमा विभिन्न स्रोतहरूले पन्ध्र हजार नेपाली रसियन आर्मीमा कार्यरत रहेको भनी उल्लेख गरेको जनाएको छ रसियन आर्मीमा कति नेपाली कार्यरत रहेका छन् भन्ने जानकारी लिन रसियन विदेश मन्त्रालयमा सम्पर्क गर्दा कुनै प्रतिक्रिया नआएको सिएनएनले जनाएको छ रसियाले विदेशी सैनिकलाई भर्ती गर्नका लागि आकर्षक योजना अघि सारेसँगै ठुलो सङ्ख्यामा नेपाली रसियन आर्मीमा भर्ती हुन त्यसतर्फ लागेको बताइएको छ रसियाले अघि सारेको योजनामा प्रति महिना दुई हजार डलर तलब छोटो समयमै रसियन पासपोर्टको व्यवस्था जस्ता कारण र नेपालमा रहेको चरम गरिबी बेरोजगारी जस्ता कारणले पनि नेपालीहरू रसियन आर्मीमा भर्ना हुने गरेका छन् रसियन आर्मीमा कार्यरत रही स्वदेश फर्किएका नेपाली युवा र रसियन आर्मीमा भर्ती भएका नेपालीका परिवार तथा आफन्तहरूसँगको कुराकानीका आधारमा सिएनएनले उक्त रिपोर्ट प्रकाशित गरेको हो सिएनएनको समाचारमा रसियन आर्मीमा कार्यरत रहे स्वदेश फर्किएका नेपाली युवाहरूले आफूहरूलाई छोटो समयको तालिम लगत्तै युद्ध मोर्चामा खटाइएको र आफूहरूले युद्धको भीषण अनुभव गरेको सुनाएका छन् रसियन आर्मीमा कार्यरत रहेका तेह्रजना नेपालीको युद्धभूमिमा मृत्यु भइसकेको सरकारी भनाइरहेको छ यद्यपि वास्तविक सङ्ख्या अझै धेरै रहेको हुन सक्ने अधिकारकर्मीहरू बताउँछन् त्यसबाहेक परराष्ट्र मन्त्रालयका अनुसार चारजना नेपाली युद्धबन्दीका रूपमा युक्रेनी आर्मीको नियन्त्रणमा रहेका छन् जाजरकोट भूकम्पमा परि ज्यान गुमाएकाहरूको स्मरणमा युवा धावक अमृत बस्नेतले मेची महाकाली दौड सुरु गरेका छन् यसअघि चार पटकसम्म खाली खुट्टा दौडिएर बुकमा नाम लेखाइसकेका धावक बस्नेत यसपटक पनि खाली खुट्टा मेची महाकाली दौड गर्दैछन् शोकका लागि दौड गर्ने नाराका साथ उनले यो दौड सुरु गरेका हुन् काठमाडौँमा बसोबास गर्दै आएका जाजरकोट निवासी धावक बस्नेतले भूकम्पमा ज्यान गुमाएकाहरूको परिवारलाई सहायता र समर्पण गरेर पाँचौँ पटक खाली खुट्टा हवस् त यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकेलाई पनि आज्ञा दिनुहोस् नमस्कार